यसमा सहकारीलाई सरकारले सहकारीको सिद्धान्त के हो र कस्तो कानुन बनाउनु पर्छ भन्ने सरकारलाई थाहा नहुँदाखेरि आज सर्वसाधारण जनताको बचत ठगीमा परेको छ। तर यो विनियोजन विधेयकले बाजुराको सौभाग्य, यो निरन्तरको दुर्भाग्यमा हाम्रो अर्थमन्त्री कर्मङ्ग सिद्धान्तबाट र एक गौरवशाली एक आन्दोलनबाट आएको अर्थमन्त्री हुनुभएको हुनाले र महिला मन्त्रालयमा पनि हामी 51% महिलाका कुरा गर्छौँ र महिला मन्त्रालयमा पनि सधैँभरि चाहिँ महिला मन्त्रालय नै हेला गरेर एउटा विभेद गरेर जहिले पनि महिला मन्त्रालयमा एकदम कम बजेट दिनु यो कहाँको चाहिँ जायज कुरा हो। जब सभामुख महोदय, यो विनियोजन विधेयकका केही सैद्धान्तिक विषय राख्न चाहन्छु। अब संविधानमा समाजवाद उन्मुख लेखिएको छ। समाजवाद उन्मुख भन्नुको अर्थ सामाजिकीकरण हो, तर संविधानमा अर्को पनि छ, सरकारी सहकारी निजी। यो तीन खम्बेको अर्थ सरकार अगाडि बढ्ने, सहकारी र निजीले सहयोग गर्ने, र सहकारी र निजीले सहयोग गर्नुपर्नेमा अहिले स्थिति के छ? निजीकरणको नाउँमा जति पनि सार्वजनिक संस्थान कौडीको मोलमा बिक्री भयो ती सबै घाटामा र केही बन्द, केही सार्वजनिक संस्थानको हाम्रा मेसिन र उद्योगहरू विदेशी मित्र देशहरूले हामीलाई सहयोग दिएको त्यो अर्कै देशमा चलिरहेको भन्ने आयो। त्यसकारण निजी भरपर्दो भएन। र हाम्रो देशको निजी कस्तो? विदेशी पुँजी र तीन बातको आठ भरोसा पाएकाहरूको बोलवाला छ। देशभक्त राष्ट्रिय पुँजी दबिएको अवस्था छ। त्यसकारण हामीले विदेशी पुँजीको भरमा बजेट बनाउनु हुँदैन। राष्ट्रिय पुँजी देशभक्तहरूको पुँजीलाई संरक्षण र सम्वर्धन गर्ने, अगाडि बढाउने, अनि त्यो राष्ट्रिय पुँजी भनेको त्यो बलियो भयो भने भोलि यो समाजवाद उन्मुखको आधारभूमि हुन्छ। अब विदेशी पुँजी ल्याएर सबै गर्ने हाम्रो यहाँ जुन उद्देश्य छ, अब ऋण नै 5 खर्ब लिनुपर्छ हुन त, अब विदेशीले दिने हो कि होइन, आन्तरिक ऋण उठ्ने हो कि होइन, त्यसकारण यो बजेटलाई रिभाइज गर्नुपर्छ। र साथसाथै सहकारी पनि सिद्धान्त अनुसार चलेन। हाम्रो एउटा पिलर भनेर जुन भन्यौँ त्यो त सहकारी सिद्धान्त अनुसार नचल्दाखेरि अहिले 5 खर्ब बचतकर्ताहरूको 5 खर्ब रुपियाँ डुबेको अवस्था छ। अझै यसको सत्य तथ्य तथ्याङ्क आएको छैन। अर्थमन्त्रीजीले यो सत्य तथ्य तथ्याङ्क एउटा यहाँ राखिदिनु भयो भने जनतालाई एउटा सुसूचित हुने एउटा मौका पनि हुन्छ। अब केही सहकारीका अध्येताहरूले 5 खर्ब डुबेको भन्ने यहाँ आएको छ। त्यसकारण सहकारी पनि सिद्धान्त अनुसार नचल्दाखेरि यो भरपर्दो भएन। यसमा सहकारीलाई सरकारले सहकारीको सिद्धान्त के हो र कस्तो कानुन बनाउनु पर्छ भन्ने सरकारलाई थाहा नहुँदाखेरि आज सर्वसाधारण जनताको बचत ठगीमा परेको छ। र अर्को सरकार जस्तै छैन। जिम्मेवारी लिनै नचाहने सरकार भनेको त एकदम देश र जनताको हितको निम्ति एकदम जिम्मेवार हुनुपर्ने हो। अब सरकारलाई पनि त्यही विदेशी पुँजी चाहिन्छ। त्यसकारण मैले यहाँ हेरेँ हाम्रो विनियोजन विधेयकको विभिन्न शीर्षकहरू, सबभन्दा पहिला कृषिलाई प्राथमिकता दिनुपर्ने हो। कृषि हाम्रो कमजोर छ। अब दिनको सबैले 4 चोटि खानुपर्ने, बच्चैदेखि ज्येष्ठ नागरिकसम्मको सबै बिरामीहरूलाई चाहिने, कृषि अर्काको निर्भर छ, दाल चामल तरकारी भारतबाट आउँछ। त्यसकारण यो बजेटमा रिभाइज गर्नुपर्छ। अर्को शिक्षालाई जोड दिने हस्, त्यसपछि ऊर्जा अनि साना उद्योगलाई जोड दिने गरी यो विधेयकलाई पुनः परिमार्जन गरेर मात्र हामी अगाडि बढ्नु उपयुक्त हुन्छ। धन्यवाद। माननीय दयाल बहादुर साई,
सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक 2081 एउटा जिल्ला जो हामी मानव विकास सूचकाङ्क प्रत्येक वर्ष प्रत्येक दशकमा आउँछ, कयौँ जिल्लाहरू तलमाथि हुन्छन्, दसौँको एघारौँमा जान्छ, एघारौँको बाह्रौँमा जान्छ, कहिले सोह्रौँको दसमा आइदिन्छ, तर बाजुरा जिल्ला निरन्तर दुई तिन दशकदेखि यो मानव विकास सूचकाङ्कको 77 जिल्लामा पढेको छ। यसमा 3-4 मोटा कारणले काम गरेको छ। एउटा तुलनात्मक रूपमा भूगोल सानो भएको जिल्ला पनि विकास गर्न सजिलो हुन्छ, जनसङ्ख्या सानो भएको जिल्ला पनि सजिलो हुन्छ, अर्को विकट भूमि नभएको जिल्ला पनि सजिलो हुन्छ र उर्वरा भूमि भएको जिल्ला पनि सजिलो हुन्छ। तर बाजुरालाई सबै तथ्यहरूले भूमि विकट छ, त्यसपछि जनसङ्ख्या झन्नै दुई निर्वाचन क्षेत्र बराबरको जनसङ्ख्या छ र भूमि उर्वराहीन छ, यसले गर्दाखेरि त्यहाँका नेताहरूले के गरे भनेर हामीले गाली खाइरहेका छौँ। यो विनियोजन विधेयकले त्यो जिल्लालाई 77 जिल्लालाई 75-72 ल्याउने, मैले सबै मन्त्रालयमा त्यहाँका जल्ला बल्दा इस्युहरू मैले दर्ज गरेको छु, ती मन्त्रालयबाट अगाडि बढे कि बढेनन्, अर्थमन्त्रीबाट मन्त्रालयबाट काँट छाँट पढ्यो कि त्यो पछि हेरौँला। तर यो विनियोजन विधेयकले बाजुराको सौभाग्य, यो निरन्तरको दुर्भाग्यमा हाम्रो अर्थमन्त्री कर्मङ्ग सिद्धान्तबाट र एक गौरवशाली एक आन्दोलनबाट आएको अर्थमन्त्री हुनुभएको हुनाले यो विनियोजन विधेयकले बाजुराको निरन्तर दुर्भाग्यलाई पूर्ण विराम लगाएर एउटा सौभाग्यको ढोका खोल्नेछ भन्ने म आशा व्यक्त गर्दछु र यसले त्यस्तो इच्छा शक्ति पनि मैले जाहेर गरेको सम्पूर्ण मन्त्री ज्यूहरू मार्फत पाएको छु। धन्यवाद। सामान्य सभामुख महोदय, विनियोजन विधेयक 2081 छलफल गर्दै गर्दा वास्तवमा जुन अहिलेको बजेट अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ त्यसमा धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने देखिएको छ र अहिलेको यो आर्थिक म चाहिँ के कुरा चाहिँ मैले सुधार गर्नुपर्ने देखिएको छु भने एउटा कृषि म अत्यन्तै कम बजेट चाहिँ अहिले आएको छ, जबकि हामीले भन्ने गर्छौँ कि नेपाल एउटा कृषि प्रधान देश हो, हाम्रो देशको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ र हामी पनि किसानकै छोराछोरी हो, तर अहिले कृषि म बजेट कम आउनु भनेको यो देशको उत्पादन घट्नु हो र हामीले युवालाई यसै देशमा स्वरोजगार दिने जुन कुरा आइराखेको छ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायत थुप्रै कार्यक्रमको कुरा ल्याउनु भएको छ, त्यो कहाँबाट उहाँले चाहिँ त्यो दिनुहुन्छ जस्तो मलाई लागेको छ। र महिला मन्त्रालयमा पनि हामी 51% महिलाका कुरा गर्छौँ र महिला मन्त्रालयमा पनि सधैँभरि चाहिँ महिला मन्त्रालय नै हेला गरेर एउटा विभेद गरेर जहिले पनि महिला मन्त्रालयमा एकदम कम बजेट दिनु यो कहाँको चाहिँ जायज कुरा हो, जबकि महिला मन्त्रालयमा हेर्नुहुन्छ भने थुप्रै चाहिँ समस्याहरू आउने गर्छन्, महिलाको समस्या, ज्येष्ठ नागरिक बालबालिका लगायतका थुप्रै समस्याहरू र देशभरिका महिला हिंसाका घटनाहरू चाहिँ आइराखेका छन् र त्यति बजेटले कसरी भ्याउँछ र अहिले कृषिमा पनि 1 अर्ब चाहिँ बजेट घटेर आउनु भनेको चाहिँ यो दुखद दुई अर्ब रुपियाँ घटेर आएको छ, यो चाहिँ एकदमै कम आएको छ र अब कृषि मन्त्रालयमा पनि यो आगामी दिनमा सुधार गरेर लानु पर्ने देखिन्छ। एउटा जुन छोरी आत्मनिर्भर
भनेर प्रधानमन्त्री कार्यक्रम जुन ल्याउनु भएको छ यो हेर्दामा मात्र एकदम राम्रो छ, इन्टेक्सिक छ, तर यो कम, एकदमै कम बजेट, जुन 10 करोड बजेट एकदमै अपुग्छ। यसले चाहिँ सबै देशभरिका छोरीको प्रतिशत हेर्दाखेरि यसले चाहिँ सबैले कभर चाहिँ गर्दैन। त्यस कारणले आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू ल्याउँदा गर्दा यसमा बजेट चाहिँ अलि बढाएर ल्याउनको लागि मैले सुझाव चाहिँ दिन चाहन्छु। किनभने आज हामी मधेसका तराईका छोरीहरूलाई हेरौँ, उहाँहरू शिक्षाबाट वञ्चित हुनुभएको छ, रोजगारीबाट पनि वञ्चित हुनुभएको छ, त्यसलाई हत्या र हिंसामा पनि पर्नु भएको छ। त्यसको उद्धारको लागि यस्ता कार्यक्रम ल्याउँदै गर्दा एउटा प्रभावकारी उपलब्धिमूलक कार्यक्रम ल्याउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र समग्र रूपमा यो बजेट नराम्रो मैले भन्न चाहन्न, तर पनि आगामी दिनहरूमा थुप्रै कुराहरू सुधार गरेर र सबै समुदाय र वर्गलाई समेटेर अगाडि बढ्नुपर्छ। हस्तो धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को सैद्धान्तिक छलफलमा माननीयजीहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ र यसमा म सम्माननीय सभामुखजी मार्फत सम्पूर्ण माननीयजीहरू, यसमा भाग लिनुभएका माननीयजीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। खास गरी विनियोजन विधेयक मा हामीले पहिलो कुरा यो विधेयक आर्थिक वर्ष 2081-82 सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न पेस गर्नु परेको हो यसको कारण। त्यसै गरी सञ्चित कोषबाट चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था समेत गरी जम्मा रु 14,57,04,96,00,000 खर्च गर्न प्रस्ताव गरिएको हो। हामी जसरी चाहिँ बजेट वक्तव्य मार्फत यहाँ प्रस्तुत गऱ्यौँ र यो खासमा विनियोजन विधेयकमा यो चाहिँ अनुसूचीहरू खण्डहरूमा यो रहेको छ। अधिकांश विषयवस्तुहरू साबिकै अनुरूप आएका छन्, तर के नयाँ विषयहरू हामी यसमा समेटेका छौँ यो विधेयकमा। त्यसमध्ये दफा चारमा मैले धेरै डिटेल त जान चाहँदैन, यो सैद्धान्तिक छलफल हो। एकभन्दा बढी निकायबाट खर्च गर्ने गरी एकमुष्ट विनियोजन या अवन्ना रहेकोमा 81 साल असोज मसान्तभित्रै भागवन्दा गर्नुपर्ने समस्यालाई समाधान गर्न पुष मसान्त कायम गरिएको छ। असोजमा भन्ने थियो त्यसलाई पुषमा भन्ने राखिएको छ। यसले बजेट कार्यान्वयन लचकता ल्याउन खोजिएको छ, खास गरी असोजमै गर्दा अलिबढी हसपस हुन्छ कि भन्ने विगतका अनुभवका आधारमा। अर्को चाहिँ एलएमबिएसमा भएको स्वीकृत कार्यक्रम अन्तर्गतको एउटै खर्चभित्रको क्रियाकलाप संशोधन गर्दा औचित्य र आवश्यकता पुष्टि हुनुपर्ने व्यवस्था गरिएको छ र पुष महिनाभित्रै त्यस्तो संशोधन गर्न विषयगत मन्त्रालयलाई अधिकार दिइएको छ। यो अलिकति लचकता के अप्नाइयो भने खर्च, पुँजीगत खर्च गर्न सजिलो होस् भनेर सम्बन्धित मन्त्रालयले नै यो उसलाई औचित्य आवश्यकता पुष्टि गरेर आवश्यक संशोधनहरू गर्न सकोस् त्यस्ता क्रियाकलापहरू भनेर हामीले यो व्यवस्था प्रस्ताव गरेका छौँ। यसले विषयगत मन्त्रालयलाई बजेट कार्यान्वयनमा प्रभावकारी ल्याउन सहयोग पुग्नेछ कि जहिले पनि अर्थ मन्त्रालयले रोक्यो, अर्थले स्वीकृति दिएन, फेरि यहाँ प्रस्तुत भइसक्यो, फेरि अर्थमा स्वीकृति लिन जाने भन्ने अवस्था अन्त्य गर्नलाई कि सम्बन्धित मन्त्रालयले नै गर्न सकोस्, जो पुष मसान्तभित्रै गर्न सकोस् आवश्यक संशोधनहरू भन्ने यो प्रस्ताव गरिएको छ। त्यसै गरी वित्तीय समानीकरण अनुदानको 25% दरले भाद्र 2 गते, कार्तिक 2 गते, माघ 2 गते र वैशाख 2 गते गरी 4 किस्तामा हस्तान्तरण गर्ने व्यवस्था गरिएको छ, प्रस्ताव गरिएको छ यसमा। र
तेस्रो र चौथो किस्ता राजस्व सङ्कलनको प्रगतिको आधारमा गरिने, यसबाट स्रोतको व्यवस्था अनुरूप खर्च गर्नु पर्ने व्यवस्था गरिएको छ। यसमा सशर्त अनुदानको एक तिहाई रकम भाद्र 2 गते हस्तान्तरण गर्ने, त्यसै गरी चाहिँ सशर्त समपूरक र विशेष अनुदान खर्च नभएमा सोही आवको असार मसान्तभित्रै फिर्ता गर्नुपर्ने प्रस्ताव गरिएको छ। यसबाट बजेट अनुशासन कायम हुने। अहिले सम्मानित सभामुख महोदय कस्तो देखिएको छ भने, अहिले हामी 2 खर्बभन्दा बढी केन्द्रीय कोष, सञ्चित कोष अथवा सेन्ट्रल ट्रेजरी अहिले ऋणात्मक छ, 2 खर्ब 9 अर्ब जतिको। तर अहिले तथ्याङ्क हेर्दा प्रदेश र स्थानीय तहको ट्रेजरीमा 250 अर्बभन्दा बढी अथवा 2 खर्ब 50 अर्बभन्दा बढी रकम स्थानीय तह र प्रदेशमा गएर बसेको छ, खर्च भएको छैन। सङ्घमा हाम्रो चाहिँ सङ्घीय कोष, सञ्चित कोषमा चाहिँ अहिले 2 खर्बभन्दा बढी चाहिँ ऋणात्मक छ। गर्दा समग्र हाम्रो ट्रेजरी हेर्दा, नेपाल को हाम्रो समग्र राज्यको ट्रेजरी हेर्दा, सङ्घ प्रदेश स्थानीय तह हेर्दा हामी धनात्मक छौँ अथवा प्लसमा छौँ। त्यसैले हामी ओभरड्राफ्ट या अरू लिन परिरहेको छैन, तर खर्च नभएर 2 तहमा बसिरहेको छ। त्यसो गर्दा समानीकरण बाहेक अरू सशर्त समपूरक र विशेष अनुदानहरू खर्च भयो सम्बन्धी आर्थिक वर्षमै खर्च होस्, नभए असार मसान्तपछि स्वत केन्द्रीय चाहिँ सञ्चित कोषमै फर्किने व्यवस्था यहाँ प्रस्ताव गरिएको छ। स्रोत सहमति प्राप्त आयोजना प्राथमिकता व्यवस्था गर्ने व्यवस्था छ। सरकारी अनुदान पाउने निकायहरूको लेखा परीक्षण गर्ने व्यवस्था छ। जसले सरकारी अनुदान पाउँछ त्यस्ता निकायहरूको लेखा परीक्षण गर्ने व्यवस्था यसमा प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयको सहमति आवश्यक जनशक्ति योजना आर्थिक वर्षको सुरुमै बनाई योजना तथा कार्यक्रम सम्पन्न गर्ने, कि अर्थ मन्त्रालय सहमति लिएर त्यस खालका आवश्यक जनशक्ति ओएनएम गरेर टाइमली नै आफ्नो सङ्गठन संरचनाहरू गरोस् भन्ने यसमा व्यवस्था छ। बजेट प्रस्ताव कार्यालय व्यवस्थित कानुन सम्मत बनाई विषयगत मन्त्रालय जवाफदेही बनाउने र अनुशासन कायम गर्ने व्यवस्था गरिएको छ। यसमा खास गरी हामी बजेट यहाँ प्रस्तुत गर्दासम्म सामान्य सभामुख महोदय के हुँदो रहेछ भने, पहिले सीमा बजेटको चाहिँ सीमा निर्धारण गरिन्छ योजना आयोगबाट, अनि त्यसलाई सम्बन्धित मन्त्रालयमा पठाइन्छ। मन्त्रालयले बजेट सिलिङलाई आफ्नो मार्तटहरू, मन्त्रालय हुँदै, विभाग हुँदै, आयोजना हुँदै कार्यालयसम्म पुग्छ, र कार्यालयहरूले फेरि आफ्नो वर्षभरिका आफ्ना पुँजीगत खर्च या चालु खर्चको अनुमान गरेर उसले बजेट इन्ट्री गर्छ पहिलो तह। दोस्रो तहमा चाहिँ आयोजना तहमा आउँछ, त्यसमा आवश्यक परिमार्जन हुन्छ। तेस्रो तहमा विभागमा आउँछ, त्यहाँ आवश्यक परिमार्जनहरू हुन्छ। चौथो तह मन्त्रालयमा आउँछ, सम्बन्धित मन्त्रालयमा आवश्यक परिमार्जनहरू, प्राथमिकताहरू छुट्याइन्छ, र पाँचौँ तहमा अर्थ मन्त्रालयमा आइपुग्छ बल्ल। बजेट निर्माण प्रक्रिया त्यो हो, अहिले कानुनी व्यवस्था। पाँचौँ तहमा अर्थ मन्त्रालय, त्यो पनि सम्बन्धित मन्त्रालय हेर्ने उसमा शाखामा आइपुग्छ। मानव भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी, यस्तै कुनै मन्त्रालय हेर्ने जसमा शाखामा आइपुग्छ, र त्यहाँ चाहिँ आवश्यक सम्बन्धित मन्त्रालयसँग बसेर छलफल गरिन्छ। पुँजीगत खर्च कति हुन्छ सीमाभित्र रहेर, त्यसपछि अन्य खर्चका प्राथमिकताहरू, चालु लगायतका खर्चका प्राथमिकताहरू छलफल हुन्छ, र त्यहाँ आवश्यक मिलाउने कामहरू हुन्छ। त्यो पाँचौँ तह हो। छैटौँ तहमा यो सबै मन्त्रालय या निकायहरूका रकमलाई एकमुष्ट गरेर हामी नेपाल सरकारको विनियोजनको रूपमा, प्रस्तावको रूपमा केन्द्रीय बजेटमा जान्छ। सेन्ट्रल बजेट भन्छौँ हामी, केन्द्रीय बजेटमा एकमुष्ट जान्छ, र देशैभरिको हाम्रो जस्तै 18 खर्ब 60 अर्ब 30 करोडलाई हामी एकै डल्लोमा राखेर त्यसलाई मन्त्रालयगत विनियोजन, विभागगत त्यसलाई चालु खर्च, त्यसै गरी त्यसलाई पुँजीगत खर्चमा विभाजन गरिन्छ। त्यसै त्यसको स्रोतको रूपमा सामान्य सभा महोदय, म चाहिँ यो केही समय लिएर बताउन चाहन्छु, स्रोतको रूपमा चाहिँ हामी आफ्नो राजस्व मुख्य स्रोत हो। राजस्वबाट नपुग्ने हामी ऋण लिन्छौँ, आन्तरिक ऋण या बाह्य ऋण, त्यसबाट चाहिँ केही वैदेशिक अनुदान गरेर, वैदेशिक अनुदान, राजस्व र ऋण, तिनवटा स्रोतले मिल्ने गरी हामी बजेटको सीमाभित्र रहेर बनाउँछौँ, जसलाई बजेट अनुशासन भन्ने गरिन्छ। पाँचौँ तहमा त्यो मिलाइन्छ, र छैटौँ तहमा बल्ल मन्त्री कहाँ आइपुग्छ, के अरे सातौँ तह भनौँ, मन्त्री कहाँ आइसकेपछि मन्त्रीबाट एउटा निर्णय गरेर क्याबिनेटमा प्रस्तुत गरिन्छ, र क्याबिनेटले अप्रुभ गरिसकेपछि बल्ल चाहिँ हाउसमा आउँछ, र हाउसमा त्यो विनियोजन प्रस्तावहरू छलफल भएर पास भएर बल्ल फेरि सम्बन्धित निकायहरू मार्फत खर्च गर्छ। यो बजेट अनुशासन, बजेटको अहिले हामीले बनाएको वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनले दिएको
व्यवस्था हो। यो कुरो चाहिँ माननीय सदस्यहरूलाई म सम्मानित सम्माननीय सभामुख महोदय जानकारी पनि गराउँछु। यो कुरोहरूलाई अझ पारदर्शी बनाउने, अझ व्यवस्थित गर्ने ढङ्गले र त्यो कुरा गर्दा विषयगत मन्त्रालयहरू आफैले प्रस्ताव गर्ने, आफै जवाफदेही हुने र बजेट अनुशासनमा बस्ने खालको कुरा हामी यहाँ प्रस्ताव गरेका छौँ। बेला बेला अर्थलाई चाहिँ यसो गर्यो त्यसो गर्यो भनिन्छ, वार्षिक बजेटमा रहेका कुरामा अर्थले के गर्दैन? जब त्यसमा थप रकम विपद हुन्छ, अरू हुन्छ, पैसा नपुग हुन्छ या भइपुरी आउने हुन्छ, त्यसमा अर्थ विविधमा रहेको अवन्ना रकममा त जब स्रोतको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यतिखेर बल्ल अर्थ मन्त्रालयको आवश्यक चाहिँ सहमति चाहिने या रकम चाहिने अवस्था हुन्छ। यो खालको हाम्रो बजेटको सिस्टम रहेको नि यहाँ जानकारी गराउँछु। त्यसै गरी बजेट प्रस्ताव गर्दा पुरा तयारी नभएका कार्यक्रम आयोजनाहरूलाई बजेट कार्यान्वयनका चरणमा तयारी पुरा गर्न सक्ने तुल्याउने व्यवस्था गरिएको छ। यसमा त्यो प्रस्तावहरू रहेको म चाहिँ सम्मान सदनलाई जानकारी गराउन चाहन्छु र यही कुराहरू सहितको यो चाहिँ हामीले विनियोजन विधेयक 2081 यहाँ छ प्रस्तुत गरेका छौँ सरकारतर्फबाट मन्त्रालयले र सम्मान सभामुख र केही मान्यजीहरूले केही जिज्ञासाहरू पनि उठाउनु भएको छ विदेशी ऋणको कुरा, लगानी विदेशी लगानीका कुराहरूको बारेमा र यसरी के समाजवादमा जान सक्छौँ हाम्रो संविधानले परिकल्पना गरे अनुसारको भन्ने प्रश्न पनि आए। यसमा अवश्य पनि छलफलका विषयहरू छन् कि हामी अहिले जति खर्च गरिरहेका छौँ पुँजीगत खर्च सरदर सामान्य 3 खर्ब प्लस गर्ने गरेका छौँ र वित्तीय उसमा चाहिँ व्यवस्थापन मार्फत गएका पनि प्रायः जसो पुँजीगत नै हुन्छ। त्यसरी हेर्दा चाहिँ हामीले राज्यका 3 तहहरू 3 सरकारहरूले कम्तीमा पनि 5 खर्बदेखि बढी 5 खर्ब प्लस चाहिँ वार्षिक पुँजीगत खर्च गर्दै आएको छ। 5 खर्ब वार्षिक पुँजीगत खर्च भनेको वर्षभरिको पुँजीगत खर्चमा 20-25% हो, बाँकी निजी क्षेत्रले गर्छ, झन्डै 80% 75-80% निजी क्षेत्रले गर्छ। त्यसैले विकास एक्लै सरकारले गर्न सक्दैन, तर सरकारले यस्ता प्राथमिकता क्षेत्रहरूमा गर्छ, खास गरी सडकहरू, खानेपानीहरू, विद्युतहरू, सूचना संयन्त्र लगायतका शिक्षा स्वास्थ्य जस्ता पूर्वाधार मानवीय र भौतिक पूर्वाधारमा गर्छ, जो पूर्वाधारले समग्र देशलाई चाहिँ विकासलाई अगाडि बढाउन सक्छ, एउटा आधारको रूपमा काम गर्न सक्छ। बाँकी नपुग कहाँबाट आउँछ भने निजी क्षेत्र, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने, सहजीकरण गर्ने, उसले लगानी थप्छ अनि उसलाई पनि लगानीको लागि सजिलो गरिदिने कुरा हो। त्यसमा चाहिँ अब यति हाम्रो वार्षिक खर्चले कति आइरहेको छ भने 4.5%-6% 6.5%को वार्षिक अहिलेको पछिल्लो 20 वर्षको हाम्रो चाहिँ आर्थिक विकास हेऱ्यो भने त्यो देखिन्छ ट्रेन। अब त्योभन्दा छिटो विकास गर्न कहाँदेखि ल्याउनु त पुँजी भन्दा वैदेशिक ऋण ल्याउने या छोटो समयको लागि राज्यले वैदेशिक ऋण लिने या चाहिँ वैदेशिक लगानी लिने हो छिटो विकासको लागि। वैदेशिक त्यो हाम्रो बाध्यताले हामी वैदेशिक ऋणहरू ल्याउँछौँ र वैदेशिक लगानी अहिलेकै सरदर 4-6.5% आर्थिक विकासमै रहिराखौँ भन्दा अहिलेकोले पुग्छ। तर योभन्दा छिटो विकास, अलि तीव्र विकास, अलि पर्याप्त विकास गर्ने हो भने केही हामीलाई लगानी कम हुन्छ, त्यो लगानी आन्तरिक निजी क्षेत्रबाट, बाह्य निजी क्षेत्रबाट या वैदेशिक ऋणबाट पुरा गर्ने कुरा हो। त्यसैले हामीले यहीँनिर कि हामी ऋण लिँदा लगानी लिँदा हाम्रो प्राथमिकतामा हाम्रो प्राथमिकता के हुन् भन्दा हामीले यहाँ प्रस्तुत गर्यो हाइड्रो हुन्, कृषि हुन्, आइटी हुन्, औद्योगिक क्षेत्र हुन्, साथै चाहिँ पर्यटन हुन्, त्यो क्षेत्र हाम्रो प्राथमिकता हुन्। यसमा हामी लगानी आन्तरिक या बाह्य लगानी प्रवर्धन गर्न चाहन्छौँ, यो हाम्रो ग्रोथ इन्जिन या चाहिँ हामी ड्राइभिङ क्षेत्र हुन् भनेर हामी यहाँ प्रस्तुत गरेका छौँ। त्यसैले यो सबैको समग्र विकासबाट अर्थतन्त्र सुदृढ हुन्छ, उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, रोजगारी सिर्जना हुन्छ र त्यसले समाजवादको आधार तयार गर्छ भन्ने विश्वासका साथ यो चाहिँ विनियोजन विधेयक प्रस्तुत गरिएको छ। म यही कुरा यहाँ राख्न चाहन्छु सम्मान सभामुख महोदय, धन्यवाद।